संसदमा यहाँले यो देशको सबैभन्दा झुटो बोल्ने व्यक्ति भनेकै प्रधानमन्त्री हो भनेर बोल्नुभयो, यो प्रसङ्ग के थियो? अब यो कस्तो हो भने यो प्रचण्ड शक्तिशाली छन्, अहिले पनि संवैधानिक परिषदमा प्रचण्ड शक्तिशाली छन्। राज्यसभाको उपसभामुखलाई निकाल्नुपर्ने कुनै कारण छैन, उहाँले गल्ती त गरे भनिसक्नुभयो। त्यो त्यही भएर रवि लामिछानेजीलाई हामीले भनिरहेछौँ यो व्यवस्था नमानौँ साथी उहाँहरूलाई भने के भन्नुहुन्छ? उहाँ त प्रचण्डले उठाएको अहिले यो व्यवस्था उहाँले अस्ति भनिसक्नुभयो त, भाषणै गरिसक्नुभयो त, के भन्नुभयो? यो व्यवस्था के भन्नुभएको थियो त भन्नु त तपाईँले, तपाईँलाई थाहा छ? तपाईँले भन्नु, यो व्यवस्था ल्याउनका लागि उहाँले बलिदान नगरे पनि, यो व्यवस्था जोगाउनका लागि उहाँले बलिदान दिन्छु भन्नुभयो नि त। धनराज गुरुङले बोलेअनुसार उहाँले 2076 सालमै डिभोर्स गर्नुभएको छ, सहकारी त्यहाँभन्दा पछाडिको कुरा छ। अब नक्कली हो कि सक्कली हो भोलि प्रमाणित गरौँ न, त्यसका लागि छानबिन गरौँ, छानबिन समिति बनाऊ। के भइसक्यो भने नेपालको संसद ब्ल्याकमेलको राजनीति भइसक्यो। कसरी हुन्छ ब्ल्याकमेल? जस्तो भयो भने अब रवि लामिछानेको सहकारीको कुरा, उपसभामुखको कुरा काङ्ग्रेसले उठायो भने काङ्ग्रेसले भुटानी शरणार्थीमा के गरिस् भन्ने यताबाट, अनि उताले सहकारीमा के गरिस् भन्ने तिनीहरूले, अनि यसो प्रचण्डले उठायो भने क्यान्टेन्मेन्टमा के गरेछ तैँले भन्ने, यसो केपिओले गिरिबन्धुमा के गरेछ भन्ने समस्या थियो। भनेपछि यो प्रकरणमा पनि हामी चाहिँ बचिया छौँ है, कमसे कम केही काट्न लागेको छैन हजुर, बुझ्नु सत्तामा जान नपाएर पनि होला है। अब यो म मुख दुखाउन चाहन्न, तपाईँको यो टिभीको समय पनि बर्बाद गर्न चाहन्न, अनि जनतालाई त बताइदिनु पऱ्यो, यो त जनताले सुन्ने कुरा, सबै जनताले थाहै छ त, जनतालाई थाहा पाएरै तपाईँ थाहै छ त, सबै विदेशमा भएका सक्कली नेपालीहरू जो छन् तिनीहरूले भोट हाल्न पाउँदैनन्, कार्यकर्ताले भोट हाल्न जित्ने हो यिनीहरूले किन? केपी ओलीले त्यो भन्नु र दुधको साँची बिरालो राख्नु एउटै त, बिरालोले भन्छ कि ओ दुध त म हेरिदिन्छु है मालिकको बाहिर जाऊ भने जस्तै, भ्रष्टाचार अन्त्य गर्छु भने त्यही, म त यो संसदमै बोलिसकेँ त, पहिला तपाईँ थाक्नु भएको हो बोल्दा बोल्दै। अब यो व्यवस्थामा प्रधानमन्त्री पनि केही गर्न सक्दैन, मैले अरूलाई किन दोष लाग्छ? काटाकुट्ट भैँसिकन औँलिसो गाइकन जसरी पनि जनतालाई भरम पारेर लुटेर खाइकन हो यो व्यवस्था, पाँच पटक एउटा बन्यो होइन, छ पटक अर्को बन्यो, अर्को होइन सात पटक बन्यो, होइन यो त तिन पटक हो म चार पटक हुन्छु भन्यो, देश केही न केही काचाको छ, देशमा विवाह बेलचान्न विदेश गयो, अनि त्यहीँ विदेशबाट आई लभ यु दाई गुड लक भन्यो, त्यतिको विषयवस्तु होइन, दुई दल भनेर ल्याउने होइन होला नि त, जनताले भोट दिने होला नि त, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भनौँ नि त, नेपालमा होला इन्डियाको फोटोकपी ल्याएर राखिदिएको छ, के व्यवस्था नयाँ ल्यायो भन्नु, फोटोकपी हाने त हो त ड्याम्मै, के नयाँ सर है, अनि कपी एन्ड पेस्ट हो। आज विश्वको सबभन्दा गरिब मान्छेमध्ये इन्डियनहरू पसन्द लाग्छ मलाई, त्यसैमा टिप्पणी छ यहाँको छैन, काचनको त भैँसिकन है त्यो धातन छ, सरकारले ठुलै प्रगति गरेको छ, तपाईँले सोध्या किन भने कि केपी ओलीको मान्छे भएर सोध्यो, सोध्नुपर्ने कुरै होइन नि, सामान्य कुरा हो, तर क्याबिनेटबाट ठुलो निर्णय भयो नि त, यो त यसो बाजा साजा हालेर माइतीहरू मण्डलमा घुमे पनि हुन्थ्यो थिएन हजुरलाई एकदमै। तपाईँले निर्वाचन तपाईँ चाहिँ अलिकति अध्ययन नगर्ने मान्छे रहेछ, किनभने सांसदको काम नीति नियम र कानुन बनाउने, पोलिसी मेकिङ हो, मुला ल्याएर तपाईँलाई खुवाउनु त के गाह्रो छ, म जुम्ला ल्याइदिएको छु मैले बिहान खानु नि, अहिले बाहिर खुवाइदिन्छु तपाईँ होइन कतिको जस्तो हुनु भएन, कस्तो किनभने एकजना माओवादीले के गरेछ भने जुम्ला भ्रष्टाचारी पनि हुन्थ्यो नि अलिअलि, किनभने उनको श्रीमतीले के के भ्रष्टाचार काट्ने गरे, नामै खुलासा गरिदिउँ न, छोडिदिनुहोस् त, नामै न, एकै गृहमन्त्री हुन् नारायण गाई श्रेष्ठ, उहाँले भुटानी शरणार्थी काण्डमा, भुटानी शरणार्थी काण्ड बोल्न चाहिँ अहिले राष्ट्रपति साथीहरू बोलिरहेको छन् तर काम चाहिँ नारायण गाईले गरे, अब फेरि अस्वाभाविक लाग्छ मलाई। उहाँले त मेरो भाषण सुनेर हिजो उहाँको एकजना नेताले भन्दै थियो मलाई, प्रधानमन्त्री तपाईँको कुरा सुन्नु भएछ यस्तो नबोलिदिनु होला भन्दै थियो, केपी ओलीले शेरबहादुर देवालले बनाएको देश हो यो, पृथ्वीनारायण शाहले बनाएको देश हो, राष्ट्र संस्थाले बनाएको देश, छाती खोलेर भन्न सक्नुपर्छ, न गणतन्त्रले बनाएको, न लोकतन्त्रले बनाएको, न प्रजातन्त्रले बनाएको देश, राजा र जनता मिलेर बनाएको देश हो। किनभने तपाईँलाई त के लाग्छ नि ज्ञानेन्द्र शाहले कसरी खोइल्याउँ भन्ने लाग्यो होला, त्यही भएर बोलिराख्नु भएको छ, मैले बोल्ने कुरा होला, हिजो लाग्नुपर्ने त्यस्तो कारण छ, कारण भएर त सोध्यो होला, नत्र कसरी सोधिदिन्छ? अब जस्तो बङ्गलादेश बन्यो भने प्रचण्ड सुरक्षित हुन्छ नि त, प्रचण्ड लखड्नुपर्छ नि, सबभन्दा बढी यो व्यवस्था ल्याउने मान्छे दोषी यदि कोही हो भने प्रचण्डजी हो नि, गणतन्त्र ल्याउने प्रमुख दोषी प्रचण्ड, सबभन्दा यो अराजकता ल्याउने, यो देश विखण्डनकारी सिद्धान्त ल्याउने मुख्य मालिक हो नि त उहाँ त। नमस्कार, जनसंवादको आजको अङ्कमा तपाईँलाई स्वागत छ, म केशव जोशी। जनसंवादका लागि आज मैले स्टुडियोमा निम्ति आएको छु राप्रपाका युवा नेता सांसद ज्ञानेन्द्र शाहीलाई, यहाँलाई स्वागत छ। हस् धन्यवाद। पहिलो प्रसङ्ग सुरु गरौँ,
संसदमा यहाँले यो देशको सबैभन्दा झुटो बोल्ने व्यक्ति भनेकै प्रधानमन्त्री हो भनेर बोल्नुभयो, यो प्रसङ्ग के थियो? होइन, उहाँले धेरै झुट बोल्नु भएको छ। जस्तै रेल ल्याउँछु भन्नुभयो, घर घरमा ग्यासका पाइप बिछाइदिन्छु भन्नुभयो, होइन, तर उहाँले त्यो प्रोसेस पनि तयारी गर्नु भएन है। उहाँको शक्तिशाली सरकार थियो 3 वर्षसम्म, त्यतिखेर केही काम थालनी गर्नु पर्थ्यो, उहाँले केही पनि गर्नु भएन, झुटो बोलिदिनु भयो। अनि अर्को चाहिँ उहाँले के गर्नुभयो भने, जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह थियो, 56 विद्यार्थी दीक्षित भएका थिए, त्यसमा अधिकांश एमबिबिएस डक्टर साहबहरू मेडिकलका स्टुडेन्टहरू थियो। अनि उहाँहरू चाहिँ लगायत हामी लगायत सबै मान्छेले 23 गते दीक्षान्त समारोह गर्ने भनेर बिचरा हामी यहाँ सबै काम छोडेर जुम्ला गयौँ। हामी मात्र गएनौँ, झापाका मान्छे पनि गए, बिचरा पर महेन्द्रनगरका मान्छे पनि जुम्ला गए। जुम्ला गएर राति 10:81 मेसेज आउँछ कि कार्यव्यवस्थाका कारणले गर्दा म उपस्थित हुन सक्दिनँ। अब हेर्नुहोस् कति लापरवाही छ, हेर्नुहोस् त, एउटा विश्व एउटा प्रतिष्ठानको दीक्षान्त समारोहमा म मात्र गएको छैन, त्यहाँ डाक्टर सन्दुक रोहित जानुभएको छ, म गएको छु, 56 विद्यार्थीहरू आएको छ, स्वास्थ्य सचिव जानुभएको छ, एमालेका कैयौँ कार्यकर्ताहरू गएका छन्, प्रदेशका अध्यक्षहरू गएका छन्, बिचरा है सबै खर्च गरेर गइयो नि त। अनि लास्टमा उहाँ के भन्नु, अनि त्यहाँ फेरि स्टेज बनाइयो, बोर्डिङ बोर्डहरू बनाइयो, त्यत्रो खर्च गरिसकेपछि उहाँले चाहिँ कार्यव्यस्तताका कारणले आउँदैन भन्नुहुन्छ। उहाँ बिरामी भएर नगइदिएको भए या मौसम खराबीका कारणले उहाँ नगइदिए भए त्यो हामीले भन्नुपर्ने कुनै आवश्यकता हुन्थेन। अनि त्यही भएर मैले पनि तपाईँ झुटो हो, झुट हो, यसरी झुट नबोल्नुहोस्, झुट बोलेर प्रधानमन्त्री हुन पाइँदैन भने अब यो देशमा त पायो भने आफै हुने हो, जनताले जिताए पो हुन्थ्यो, जनताले जिताउने भइदिए भए यिनीहरू सांसदै मात्रै हुन्थ्यो अहिलेसम्म, यिनीहरू त्यहाँभन्दा माथि पुग्न सक्दैन थियो, एक कार्यकाल यिनीहरू प्रधानमन्त्री हुन्थ्यो होला, फेरि जीवनमा कहिले पनि यिनीहरू प्रधानमन्त्री हुँदैन थियो। अब तर जनताको यहाँ कुनै भोटको मतलबै छैन, यहाँ त सांसद जित्ने आफै आफ्ना कार्यकर्तालाई बढाल्न लगाएर फेरि पाउने भनिहाल्छ। अहिले सदनमा नेपाली कङ्ग्रेस र नेकपा एमाले जो सत्तारूढ प्रमुख दुई दल हुन्, उपसभामुखको राजीनामाको विषय फेरि चर्किएको छ र आज त नेपाली कङ्ग्रेसले औपचारिक रूपमै राजीनामा मागेको छ। नेकपा एमालेका सांसदले पनि संसदमा यो विषय उठाइसकेका छन्। यो राप्रपाले तपाईँले यो विषयलाई कसरी लिनुभएको छ? अब यो कस्तो हो भने, यो प्रचण्ड शक्तिशाली छन्, अहिले पनि संवैधानिक परिषदमा प्रचण्ड शक्तिशाली छन्, किनभने संवैधानिक परिषद जो छ, मेबी संवैधानिक परिषद होइन त्यही हो, संवैधानिक परिषदमा हरेक नियुक्तिहरू चाहिँ संवैधानिक परिषदबाट गर्नुपर्ने हुन्छ। संवैधानिक परिषदमा 6 सदस्य हुन्छन्, 1 अध्यक्ष र 6 सदस्य हुन्छन्, र त्यसमा 5 सदस्य 1 अध्यक्ष गरेर 6 हुन्छन्। 6 मध्ये अब हेर्नुहोस् है, को को हुन्छन् भने, सभामुख हुन्छन्, उपसभामुख हुन्छ, अनि राष्ट्रसभाको अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश, अनि देशको प्रधान न्यायाधीश हुन्छ, प्रधानमन्त्री हुन्छ, र प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ। अब अहिले प्रचण्ड त्यहाँ बलियो छन्, जस्तै प्रचण्ड स्वयं प्रमुख प्रतिपक्षी दलका हिसाबले त्यहाँ सदस्य हुनुहुन्छ, स्वयं प्रचण्डजीको आफ्नै भाइ राष्ट्रसभाको अध्यक्ष हुनुहुन्छ, उहाँ त्यहाँ सदस्य हुनुहुन्छ, स्वयं उपसभामुख प्रचण्ड प्यानल जस्तै छन् अहिले उहाँहरू, एउटै गुटबन्दीमा छन् नि त, उहाँहरू त्यहाँ हुनुहुन्छ। अनि त्यो भइसकेपछि 3 उहाँहरूको भयो। अब यता काङ्ग्रेस एमालेका जम्मा 2 छन्, र प्रधानमन्त्री र तपाईँको प्रतिनिधि सभाको सभामुख। अब प्रधान न्यायाधीश त यसको र उसको भन्ने हुँदैन, अनि प्रचण्डले त्यहाँ कुनै पनि काम गर्न दिँदैनन् भन्ने कुरा लागेपछि यिनीहरूले चाहिँ विभिन्न बाहना बनाएर त्यहाँबाट निकालेर त्यहाँ प्रचण्ड कमजोर पार्न खोज्दैछन्। बस यही हो खेलाहरूको। तपाईँको टिप्पणी के हो यसमा? हामीहरू टिप्पणी के हो भने, अहिले राष्ट्रसभाको उपसभामुखलाई निकाल्नुपर्ने कुनै कारण छैन। उहाँले गल्ती त गरेँ भनिसक्नुभयो, त्यो गर्नै नहुने गल्ती हो, किनभने लेटर हेडमा मान्छे लिने भन्ने कुरा चाहिँ उहाँले आफै स्वीकार पनि गरिसक्नुभयो। तर अहिले नै सत्ता सम्झाउनका लागि, अब यो फेरि के हुन्छ भने, यो व्यवस्थामा त्यस्तै हो क्या, जो बलियो हो त्यसले निकाल्छ फाल्छ, हामीले किन निकाल्छ भन्ने पनि छैन त्यहाँ, किन छैन, उनीहरूले संविधान अन्तर्गत निकाल्दैछन् नि त फेरि, किन नेपालको संविधानले के भन्छ भने, 183-184 मान्छे पुर्यायो भने तैँले सभामुख पनि परिवर्तन गर्न पाउँछस् भन्छ। अब अहिले यिनीहरूले चाह्यो भने राष्ट्रपति पनि परिवर्तन गरिदिन पाउँछ, त्यो संविधानले लेखेको। तर यो अभ्यासले मुलुकलाई सहमति र राजनीतिको कोर्सबाट त कहिले, यो आज मात्र भयो र जुगजुग भइसक्यो भने, कृष्णबहादुर महराले निकाले होइन, यो अहिले भएको हो र, उहाँले त राजीनामा दिनुभयो होइन, त्यो दबाब दिएर दिया हो नि त, अहिले पनि यिनीहरू त्यही चाहन्छ। महाभियोगको प्रस्ताव आयो भने महाभियोग सभामुखलाई लाग्दैन, उपसभामुखलाई
उपसभामुखलाई महाभियोग लाग्दैन, बहुमतले बहुमतले निकाल्ने हो। अब यिनीहरूको बहुमत पुग्छ, यिनीहरूले निकाल्छन्। त्यही भएर रवि लामिछानेजीलाई हामीले भनिरहेछौँ कि यो व्यवस्था नमानौँ साथी, उहाँहरूलाई भने के भन्नुहुन्छ? रवि लामिछाने उहाँ त प्रचण्डले उठाएको अहिले यो व्यवस्था, उहाँले अस्ति भनिसक्नुभयो त, भाषणै गरिसक्नुभयो त, के भन्नुभयो यो व्यवस्था के भन्नुभएको थियो त भन्नु त तपाईँले, तपाईँलाई थाहा छ त, तपाईँले भन्नु न। यो व्यवस्था ल्याउनका लागि उहाँले बलिदान नगरे पनि, यो व्यवस्था जोगाउनका लागि उहाँले बलिदान दिन्छु भन्नुभयो नि त। अनि यो व्यवस्थामा यही हुन्छ क्या, एकपटक जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याइदियो भने टन्टै साफ्ने होइन, यो लडाइँ गर्नुपर्ने झगडा गर्नुपर्ने ठाउँमा हामी त जनताको काम गर्छौँ। अहिले त रविजी आफै पनि सङ्कटमा हुनुहुन्छ नि है, होइन अरू उहाँको कुरा व्यक्तिगत कुरा अर्को बाटोको कुरा हो, तर यही व्यवस्थाले अहिले जो यिनीहरूले निकाल्दैछन् यो कुरा गलत गर्दैछन् भन्ने हो। तर गलत पनि कसरी भन्ने, जब संविधानले यिनीहरूलाई अधिकार दिएको छ, तर यो भित्री खेल त्यही हो, सभामुखले त गल्ती त गर्नुभयो हो, तर गल्ती गरे पनि यिनीहरूलाई पदबाटै निकाल्नुपर्छ भन्ने होइन। अहिले यदि यो गल्ती गरेपछि यहाँभन्दा अगाडि किन निकालेन नि त यिनीहरूले पदबाट? अब सत्ता समीकरणमा के कुरा चित्त बुझेन भने त्यहाँ अब सुरु भइहाल्छ। तपाईँ त सदनमा सबैभन्दा चर्को स्वरले सशक्त बुलन्द रूपमा बोल्ने व्यक्ति पनि हो। रवि लामिछानेमाथि सहकारी हिनामिना प्रकरणमा संसदीय समिति नै बन्यो, लामो समय कङ्ग्रेसले यसलाई आफ्नो प्रमुख एजेन्डा बनायो। हो अहिले नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि उहाँको पूर्व पत्नीको विषयलाई लिएर पनि जसरी सञ्चार माध्यममा समाचार आइरहेका छन्, यो माग गरौँ। म चाहिँ के भन्छु भने अहिले पनि कसैले समिति माग गर्छ भने मेरो समर्थन हुन्छ, समिति माग गरेर छानबिन गर्ने माग गर्नुहोस्। तर अब डिभोर्स जो हिजो धनराज गुरुङले बोले अनुसार उहाँले 2076 सालमै डिभोर्स गर्नुभएको छ, सहकारी त्यहाँभन्दा पछाडिको कुरा छ। अब नक्कली हो कि सक्कली हो भोलि प्रमाणित गरौँ न, त्यसका लागि छानबिन गरौँ, छानबिन समिति बनाऊ, हामी सहमति छौँ छानबिन समिति। जसरी हिजो काङ्ग्रेसले मागेको थियो, जसरी हिजो हामीले भनेको थियो, अहिले पनि कोही साथी एमाले माओवादीले प्रस्ताव राखोस् हामी छानबिन समिति बना भनेर आग्रह गर्छौँ सबैलाई बराबर, कोही काखा कोही पाखा हुँदैन, अहिले पनि हामी भन्छौँ नि। अब त के भइसक्यो भने नेपालको संसद ब्ल्याकमेलको राजनीति भइसक्यो। कसरी हुन्छ ब्ल्याकमेल? जस्तो भयो भने अब रवि लामिछानेको सहकारीको कुरा, उपसभामुखको कुरा काङ्ग्रेसले उठायो भने काङ्ग्रेसले भुटानी शरणार्थीमा के गरिस् भन्ने यताबाट, अनि उताले सहकारीमा के गरिस् भन्ने तिनीहरूले, अनि यसो प्रचण्डले उठाएन क्यान्टेन्मेन्टमा के गरेको छ तैँले भन्ने, यसो केपिओले गिरिबन्धुमा के गरेको छस् भन्ने, कस्तो भयो संसद हेर्न त, सम्झिनुहोस् त। एकले अर्कालाई ब्लेम गर्ने अनि कसैले कसैलाई कारवाही नगर्ने, फेरि समस्या थियो क्या। भनेपछि यो प्रकरणमा पनि हामी चाहिँ बचेका छौँ है, कमसेकम केही काट्न लागेको छैन हजुरको, बुझ्नुभयो? सत्तामा जान नपाएर पनि होला, होइन सत्तामा त हामी गएकै हो त, सत्तामा गएपछि परीक्षण हुन्छ, त्यो त 1.5-2 महिनाको सत्ता नै थियो, होइन सत्तामै गएपछि सबै कुरा हुन्छ भन्ने नसक्छ, त्यो फेरि सहकारी सत्तामा गएर गरेको कुरो होइन नि त, पासपोर्ट सत्तामा गएर गरेको कुरो होइन नि त, उपसभामुखको कुरा सत्तामा गएर गरे होइन नि त, भुटानी शरणार्थी काण्ड सत्तामै गएर गरे होइन नि त, सत्ताभन्दा बाहिर। भुटानी शरणार्थी प्रकरण तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, सुरुमा क्यान्टेन्मेन्ट घोटाला सत्तामै गएर गरे होइन नि त, यसको मतलब सत्तामै जाने बित्तिकै सबै काण्ड अहिले सत्तामा गएर हामी बस्यौँ, त्यहाँ हामीले तपाईँको 1500 मेगावाटको पिपिए गऱ्यौँ, स्वयं व्यापारीले बोलेका छन् तपाईँको भिडियो, प्रधानमन्त्री एक कप चिया नखाएर त्यो अरबौँ होइन खरबौँको प्रोजेक्ट लन्च गरिदिउँ त, गरेपछि हुँदो रहेछ त। प्रधानमन्त्री केपी शर्मा ओलीले यो हामी राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ, मुलुकमा स्थायित्व दिन्छौँ, सुशासन कायम गर्छौँ, त्यही भएर हामीले नयाँ गठबन्धन बनाएका हौँ भनेर भन्नुभएको थियो। यो उहाँको यो पछिल्लो अहिलेको समयको समयावधि हेर्दा त्यस्तै लाग्छ यहाँलाई? अब यो म मुख दुखाउन चाहन्न, तपाईँको यो टिभीको समय पनि बर्बाद गर्न चाहन्न, होइन जनतालाई त बताइदिनु पऱ्यो नि, यो त जनताले सुन्ने कुरा हो, सबै जनतालाई थाहै छ त, जनतालाई थाहा पाएरै तपाईँ थाहै छ त, सबै विदेशमा भएका सक्कली नेपालीहरू जो छन् तिनीहरूले भोट हाल्न पाउँदैनन्, कार्यकर्ताले भोट हाल्न जित्ने उनीहरूले थाहा छ त सबैलाई, किन केपी ओलीले त्यो भन्नु र दुधको साँची बिरालो राख्नु एउटै त, बिरालोले भन्छ कि दुध त म हेरिदिन्छु हिमालयको बाहिर जाऊ भने जस्तै भ्रष्टाचार अन्त्य गर्छु भने, त्यही मैले त सँगसँगै बोलिसकेँ, तपाईँले आफ्नो थाक्नु भयो बोल्दा बोल्दै, अब होइन आफ्नो कुरा त राखिरहेको छु, तर किन तपाईँको समय बर्बाद गर्ने यहाँ बेकारमै, सबैलाई थाहा छ कि केपी ओली प्रचण्ड शेरबहाद देउवा प्रचण्ड यी जोसुकै अहिले यी जनता दलका आउन् यिनीहरूबाट भ्रष्टाचार उभो लाग्दैन भन्ने कुरा प्रश्नै थाहा छ, यसको विकल्प चाहिँ के हो त? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरे पनि यी सबै बढारिन्छ, सम्भव छ त? सम्भव अहिलेको संविधानमा लेखौँ त, लेखेपछि सम्भव भइगयो त, के गाह्रो भयो र?
के सम्भव हुँदैन हो यो देशमा भएको राजा त यिनीहरूलाई फाल्न सम्भव भयो जसले देश बनायो जसले तपाईँ र म नेपाली भयौँ अनि जब एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री यही संविधानमा लेखिदिएपछि त आउने चुनावमा लड्यो प्रधानमन्त्री कि राष्ट्रपति कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ राष्ट्रपति पुरै गऱ्यो भने समस्या के हुन्छ भने देशको पुरै बागडोर चाहिँ उसलाई जसो राष्ट्रिय सुरक्षाको कुरा परराष्ट्र नीतिको कुरा त्यसलाई दिएपछि भोलि कोही विदेशीहरूले चलखेल गर्न सक्छ कि भन्ने एउटा डर भइरहन्छ कार्यकारी काम गर्ने हो नि अहिलेको राष्ट्रपतिले के डिस्टर्ब गरेका छ र नेपालको बामले काम गर्नलाई छैन नि त हो त्यो भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ प्रदेश खारेज गरौँ अब मन्त्री संसदलाई संसद जस्तो बनाऊ त्यहाँ सत्तामा जाने कुर्सीमा जाने नगरौँ संसदको काम सिर्फ कानुन निर्माण गर्ने बनाऊ यो व्हिप स्विप ड्विप भन्ने छ यो जो यो कुरा हटाइदिउँ किन बिचरा सांसदहरू पनि स्वतन्त्र छैनन् अनि बिचरा कसैले राम्रो बिल ल्यायो भने पेस हुन्छ पास हुन्छ अमेरिकामा अस्ति गएको म 1 वर्षमा 3,000 बिल पास गरेका छ अमेरिकामा अब हामी यहाँ 2 वर्षमा 2 बिल पास गरेका छौँ अनि कसरी तपाईँको देशको गति लाग्छ किनभने यहाँ गर्न सकिँदैन राम्रो बिल ल्याए बिचरा त्यो उसले राम्रो बिल ल्याउनु भएको होइन हाम्रो गाँजा सम्बन्धी हाम्रो तामाङजीले शेरबहादुर तामाङले 7 वर्ष भइसक्यो उहाँले बिल ल्याएको करिब करिब पुनः लगाइसक्यो अहिलेसम्म त्यो बिल पास भएको छ अनि कहिले देश बन्छ पत्रकारको काम सोध्ने हाम्रो काम उत्तर दिने ए रमाइलो भइरहेछ देश जस्ताको तस्तै यो देश रमाइलै रमाइलोमा चलिरहेको हो रमाइलो भन्दा अब म पनि यो व्यवस्थामा प्रधानमन्त्री भने केही गर्न सक्दिनँ मलाई अरूलाई किन दोष लाउनु व्यवस्थै खराब हो यसमा के गर्न सकिन्छ ल भने म प्रधानमन्त्री हो र बानेश्वरमा सडक साग्लो गर्नु पऱ्यो भनेर मैले यदि निर्देशन दिन थालेँ भने अदालतमा हाजिर गरेर एउटा अदालतले फैसला दिन्छ त्यहाँबाट सडक नबढा भन्छ अनि के हेर्ने भनेपछि यो देशको सम्पूर्ण व्यवस्था नै समस्याग्रस्त छ सबभन्दा ठुलो कुरा व्यवस्था सिस्टम हो व्यवस्था त फेरेर गणतन्त्र आएको हो नि त देशमा कहिले आएन नि हजुर यही हो नि तपाईँ कति सालमा जन्मनु भएको मैले तपाईँलाई सोधेँ कति सालमा जन्मनु भएको कति सालमा भन्नु न भन्दा भयो त म 46-47 46-47 तपाईँ जन्मिँदाखेरि नै व्यवस्था आएको यही व्यवस्था होइन कहिले यसलाई यिनीहरूले प्रजातन्त्र भने कहिले यसलाई सक्रिय राजतन्त्र भने कहिले यिनीहरूलाई लोकतन्त्र भने यसलाई कहिले यसलाई गणतन्त्र नाम एउटै हो होइन तपाईँ चाहिँ के भन्नुहुन्छ यो व्यवस्था तपाईँ चाहिँ के भन्नुहुन्छ म चाहिँ यो 46 सालदेखि र अहिलेसम्म आएको व्यवस्था एउटै हो केही पनि फरक नाम चाहिँ के दिनुहुन्छ यसलाई नाम चाहिँ काटाकुट्टा भैँसिकन औँलिसो गाइकन जसरी पनि जनतालाई भरम पारेर लुटेर गाइकन हो यो व्यवस्था सिधा भाषामा भन्ने हो भने यसलाई नेपालीमा आम दर्शकका लागि उल्था गरिदिनु अब मैले यो जुम्ली भाषामा बोलेँ होइन आम दर्शक भाषामा के हो भने यो काच्चाकुच्च गर्ने टाक्काटुक्क गर्ने होइन मिलाउने खाने लुट्ने अनि जनताबाट अनुमोदनै नभए मान्छे सांसद बनिहाल्ने सामानुपातिक ल्याउने घामानुपातिक ल्याउने अमेरिका जस्तो ठाउँमा सामानुपातिक छैन विश्वमा जो संसारको जातको जातीय व्यवस्थाको कुरा गर्छ अनि काटाकुट्टा गरेर ल्यायो कचङ्गल बनायो जनताले मन्त्री बनाउने कसलाई चाहकै हुँदैन आफै मन्त्री बन्यो आफै प्रधानमन्त्री बन्यो 5 पटक एउटा बन्यो होइन 6 पटक अर्को बन्यो अर्को होइन 7 पटक बन्यो होइन यो त 3 पटक हो म 4 पटक हुन्छु भन्यो देश केही न केही काँचाको छ देशमा युवाहरू बेलचान्न विदेश गयो अनि त्यहीँ विदेशबाट आई लभ यु दाई गुड लक भन्यो त्यहीँबाट फेरि यस्तो मेन्टालिटी खराब भइसक्यो हेर्नुहोस् आज देशमा हेर्नु कस्तो छ युवाहरू बिचरा हिजो मलेसियामा एकजना दाङको मान्छे एयरपोर्टमै मर्नुभयो हेर्नुहोस् त आज 13,000 बढी मान्छेहरू मरिसक्यो विदेशमा केही मतलब छ कसैलाई हामीलाई पनि मतलब तपाईँको नगर्न सङ्घ अवस्था बनाइसक्यो यिनीहरूले झगडामा हामी सामेल भइसक्यो मजाले एकपटक जनता कहाँ जाने 5 वर्ष झ्याप्पा आउने चुनाव जित्ने 5 वर्ष शासन फिक्स गर्ने पछिल्लो 5 वर्ष फेरि जनता कहाँ जाने यो व्यवस्था ल्याउँ त यो गणतन्त्र भने पनि यही हो लोकतन्त्र भने पनि यही हो राजसंस्था भने पनि यही हो प्रजातन्त्र पनि यही हो किनकि जनताको अनुमोदन सबभन्दा ठुलो कुरा हो नि त त्यहाँतिर जान किन सक्दैनन् त्यो गयो भने केपी ओली पामाधी हुन पाउँदैनन् त्यो गयो भने शेरबहादुरजी पामाधी हुन पाउँदैनन् त्यो गयो भने अहिलेका यहीँ बामी शर्नेहरू यी बुढेसकालका लौरो टेकेर वृद्ध आश्रममा जानेहरू यी मन्त्री बन्न पाउँदैनन् नि त को भन्छ त्यो भयो भने नयाँ मान्छे आउँछ तपाईँ म नबनौला म बन्छु भन्ने के ग्यारेन्टी छ जनताले भोलि जसलाई जितायो त्यही भन्छ जनताले जसलाई मतलब गर्यो त्यही भन्छ अनि त्यो बनेको मान्छेले चाहिँ आफ्नो मन्त्रीमण्डल कस्तो बनाउने प्रोफेसर लगेर बनाउला इन्जिनियर लगेर बनाउला डक्टर लगेर बनाउला या कुनै क्षेत्रमा राम्रो काम गरेका सोसल वर्करलाई मन्त्री बनाउला अनि देशमा राम्रो किसिमको मन्त्री आयो भने त देश सुशासनतिर जाला नि त यहाँ मन्त्री कसले बनाउँछ पार्टीले सिफारिस गरेर बनाइदिन्छ आज 2 मन्त्री मैले संसदमा भेटाएँ त्यो नामै थाहा रहन्छ मलाई मन्त्री भए रहेछ बिचरा मलाई थाहै भएन अघिल्लो दिन एउटा मन्त्री हुन्छ भोलिलाई दिन अर्को मन्त्री याद सरकार कुन दिन जाने हो थाहा छैन अनि यस्तो किसिमको व्यवस्था ल्याएर अनि तपाईँले देश बन्छ संविधान संशोधन गरेर दुई दलकै व्यवस्थातर्फ मुलुक होइन दुई दलकै ल्याऊ तिमीहरू केही आपत्तिको विषयवस्तु होइन दुई दल भनेर ल्याउने होइन होला नि त जनताले भोट दिने होला नि त
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भनौँ नि त. मैले त हिजो पनि कुरा राखिसकेँ. त्यो गऱ्यौँ भने संसद के हुन्छ? संसद जस्तो हुन्छ. संसदबाट मन्त्री प्रधानमन्त्री सरकार चलाउने भएन भने संसदको काम कानुन बनाउने हुन्छ. अब अहिले मलाई रहर छ, मलाई धेरै इच्छा लागेको छ. के थाहा छ तपाईँलाई? थाहा छैन. के लागेको छ भने जसरी यो या त बसहरू एक्सिडेन्ट भइरहेछ, जसरी प्लेन एक्सिडेन्ट भइरहेछ, त्यसको भित्री केही कारण त छ नि त. जस्तो बसहरूको इन्जिन चेक नभएको होला, ड्राइभरको स्वास्थ्य चेक नभएको होला, होइन? जस्तो प्लेनहरूको पनि इन्जिन चेक भएको त देखिएन. जस्तो विडलक भइरहेछ, कहीँ सुपर ग्लुले टालिराखेका छन्, त्यता कहीँ न कहीँ लु पोइन्टको कारणले गर्दा एक्सिडेन्ट भइरहेछ. आज मान्छेहरू बिना कसैमा मरिरहेछ. अब यसलाई रोक्नका लागि एउटा विधेयक ल्याउन भन्छ, तर म ल्याउन सक्दिनँ किनकि यो व्यवस्थामा ल्याउन सकिँदैन. जस्तो अहिले विधेयक ल्याउनलाई सबभन्दा पहिला तपाईँले के गर्नु पऱ्यो? विधेयक बनाइसकेपछि मन्त्रालय, अब यातायात भएपछि भौतिक मन्त्रालयको अनुमति चाहियो. भौतिक मन्त्रालयको अनुमति चाहिएर ल्याएर आएपछि अब प्लेन भएको हुनाले संस्कृति मन्त्रालयको अनुमति चाहियो. संस्कृति मन्त्रालयको अनुमति भएपछि कानुन मन्त्रालयको अनुमति चाहियो. कानुन मन्त्रालयको अनुमति चाहियो भने सभामुखको निजी सचिवालयको अनुमति चाहियो, त्यहाँ महासचिवको, त्यहाँको अनुमति चाहियो भनेपछि फेरि मन्त्री परिषदको अनुमति चाहियो. अनि बल्ल बिचरा संसदमा दर्ता हुन्छ. गन्जागोल पूर्ण छ भन्ने अनि त्यहाँ संसदमा दर्ता भयो भने के हुन्छ? फेरि त्यहाँ राम्रो चिज छ भने पनि प्रचण्डले अस्तो आँखा झिम्गायो भने तल कार्यकर्ता थुत्तो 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 त्यहाँ हुइप लाग्छ नि त. केपीले ओइ गऱ्यो भनेपछि सबै साइलेन्ट, शेरबहादुरले है गऱ्यो सबै साइलेन्ट. अनि त्यहाँ सांसद हुन् तिनीहरू के हुन्? त्यो त घरमा काम गर्ने पैसा कार्यकर्ता जस्तै लाग्छ मलाई कहिले काहीँ. किनभने जब आफ्नो अभिव्यक्तिसम्म राख्न सकिँदैन, मैले राख्न सक्दैन होला. यो हुइप भन्ने जो सिस्टम बनाइयो नि, अब त्यो पार्टीको हित विरुद्ध, पार्टीले आज भोट नहाल्ने भनिदियो भने यो विधेयकमा बिचरा जति चित्त बुझे पनि जति राम्रो भोट हाल्न पाउँ. तपाईँ पनि त त्यही हाल, म पनि त त्यसमा परेँ. त्यही भएर यो व्यवस्थामा खारेज गरौँ. संसारका धेरै देशमा छैन, उयो इन्डिया र नेपालमा होला. इन्डियाको फोटोकपी ल्याएर राखिदिएको छ, के व्यवस्था नयाँ ल्यायो भन्नु? फोटोकपी हाने त हो त ड्याम्मै, के नयाँ छ है? अनि कपी एन्ड पेस्ट हो. आज विश्वको सबभन्दा गरिब मान्छेमध्ये इन्डियनहरू पर्छन् थाहा छ तपाईँलाई. त्यही भएर 22% अहिले पनि अन्डर पोभर्टी लाइन छ त्यहाँ इन्डिया, 22%. तपाईँले मान्नेछु त्यो भए हुनाले म अहिले के भन्छ, जनतामा जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याएर आउँ, 5 वर्ष जनताले चुनावमा भोट हाल्छन्, 5 इयर्स जो तपाईँको यो देशको प्राइम मिनिस्टर बन्छ त्यो मान्छेले के गर्छ भने 5 वर्षको प्लान भिजन बनाउँछ, देश एउटा सिस्टममा जान्छ. अनि के हुन्छ, राम्रो काम गऱ्यो फेरि 5 वर्ष जितेर आउँछ, नराम्रो काम गऱ्यो 5 वर्ष जित्दैन. अनि हामी सांसदहरूको काम के हुन्छ? ठ्याक्क कानुन बनाउने काम हुन्छ. हामी कानुन बनाउँछौँ, सरकारलाई दिन्छौँ, सरकारले लागू गर्छ. अहिले कुनै नयाँ इस्यु आयो त्यसमा बसेर फेरि कानुन बनाउँछौँ, फेरि सरकारलाई दिन्छौँ, सरकारले लागू गर्छ. अनि नयाँ चिजसँग सरकार अपग्रेड हुँदै जान्छ, अनि अपग्रेड हुँदै हुँदै गयो भनेपछि बल्ल देश विकास हुने हो नि त. बिचरा अहिलेसम्म त्यो पठाओलाई हेर्नुहोस्, यिनले कानुनमा मान्न सकेका छैन. नयाँ टेक्नोलोजीमा अहिले तपाईँले केही नयाँ चिज ल्याउनुहोस्, कानुनै छैन नेपालमा. टिकटक त खुल्यो नि है? टिकटक त खुल्यो, तर कानुन त हुनु पऱ्यो नि त त्यसको लागि. जस्तो फेसबुकको मोनिटाइजेसनमा कति करोडौँ नेपालीहरूले लगाएको विषयमा टिप्पणी छ यहाँको? छैन, काचनको त भैँसिकन यता धात हुन्छ. सरकारले ठुलै प्रगति गरे जस्तो तपाईँले सोधे किन भने कि केपी ओलीको मान्छेहरू सोधे, यो सोध्नुपर्ने कुरै होइन नि, सामान्य कुरा हो नि. तर क्याबिनेटबाट ठुलो निर्णय भयो नि त. यो त यसो बाजा साजा हालेर माइतीहरू मण्डलमा घुमे पनि हुन्थ्यो एकछिन हजुरलाई. तपाईँ तपाईँले निर्वाचनको बेलामा तपाईँले बोलेको एउटा भिडियो चर्चामा थियो कि जुम्लाको मुला लगेर म काठमाडौँमा बेच्छु, कहाँ पुग्यो त्यो? गर्दैछु हजुर. तपाईँ के गर्दैछ भने अहिलेको कृषि मन्त्रालयमा एग्रिकल्चरका लागि जसरी अनुदान दिनेछ त्यो चाहिँ ठुला व्यापारीले पाउँथ्यो, त्यो अनुदान कटौती गर भनेर अहिले सरकारलाई मन्त्रीलाई, अस्ति पनि मन्त्रीले गर्न लाग्नु, अब मैले गर्ने होइन मन्त्री परिषदले गर्ने हो, त्यो कुरा गर्दैछु. स्याउका लागि नयाँ नियम बनाउँदैछु अनुदानको लागि जसरी त्यो ठुला व्यापारीले. र अर्को कुरा के गर्दैछौँ भने कोल्ड स्टोरहरू अहिले हामीले पालिका पालिकामा बनाउनु, मैले बनाउने होइन नि त, मैले बजेट छुटाउनको लागि पहल गरिदिने हो, म सांसद हो, मन्त्री होइन नि. तर यो देशका प्रधानमन्त्रीले मैले गरेँ. सुन्नुहोस् न, अब त्यो भएर अब त्यहाँ हामीले बनाइराखेका छौँ. अब आलुका लागि अहिले हामीले 1 करोड रुपियाँ छुटाइदिएको छ, बिउ किन्नका लागि मात्र. आलुको बिउ पुरानो भयो, जुम्लाको आलु मुस्ताङको आलुभन्दा मिठो हुन्छ भने त्यो आलुको हामीलाई डिस बनाउन मन छ. अनि आज मात्र बिहान मैले विज्ञप्ति एउटा मैले आफ्नो समय सञ्जालमा राखेको छु. अस्ति पनि के भयो भने स्याउकाट कन्टेनरहरू थुनिए, म अमेरिकामा थिएँ, त्यतिखेरै मैले डिजीलाई फोन गरेँ, त्यतिखेरै मन्त्रीलाई फोन गरेँ अमेरिकाबाट व्हाट्सएपमा, खुरुक्क त्यो सडक खुलाउनुहोस् तपाईँहरू, पैसा छैन हजुर, जम्मा 50 लाख छ भन्छन्, 50 लाख भएपछि अर्थमन्त्रीलाई भनेको छु पैसा बढाउनुहोस् भनेर. अहिले गर्नुहोस्, भोलि उधारोमा काम गरौँला,
त्यो बाटो खुलायौँ हामीले. त्यो बाटो यदि त्यतिखेर पहल नभइदिए भए आजसम्म खुल्दैन थियो. पहिला पनि यसरी 18-20 एक महिना बन्द भयो, अहिले हामीले 4 दिनमा खुलायौँ. भर्खर अस्ति मात्र फेरि पहिरो गयो. यो 3 महिनामा 147 ठाउँमा पहिरो गएको छ कर्णालीमा. त्यहाँ पहिरो गएपछि म जुम्लामै थिएँ. जुम्लाको डिजीलाई कन्टेनर मेसिनहरू कहाँ छन् सबै पठाइहाल्नुहोस्, किनभने स्याउका कन्टेनरहरू रोकियो भने किसानहरू भोलि अप्ठ्यारोमा पर्छ भनेर त्यो खुलाएर अहिले किसानहरूलाई ल्याएछन्. फेरि यो 17-18 ठाउँमा चेक गर्ने व्यवस्था छ, त्यो व्यवस्था हटाउनु भनेर हिजो मैले संसदमा कुरा राखेको छु. अस्ति मैले डिआइजीलाई भनेको छु, यस्तो मैले गृहमन्त्रीलाई भनेको छु. त्यति नपुगेर मैले हिजो संसदमा पनि 17 ठाउँमा त्यो चेक किन गरेको, त्यो रोक, किनभने त्यहाँ चेक गर्न थाल्यो भनेपछि एक दिन मात्र ढिला भयो भने व्यापारीहरू किसानहरू भोलि अल्पत्रमा पर्छ, होइन? त्यो कुरा गरिराखेको छु. र आज पनि एउटा फेसबुकमा मैले लाइभ एउटा भिडियो बिहान छोडिदिएको छु. कसैलाई पनि तपाईँको कुनै पनि व्यापारीहरूलाई, कुनै किसानहरूलाई, स्याउ ल्याएका कार्टुनहरूलाई कुनै पनि ठाउँमा बिक्री भएन, कुनै पनि ठाउँमा तपाईँलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो भने मलाई फोन गर्नु भनेर मैले भिडियो सार्वजनिक गरेको छु. म एकजना सांसदले गर्ने यति नै. त्यसो भए त्यो मुला कहिले खान पाइन्छ काठमाडौँमा? मुला चाहिँ तपाईँको अब यसको लागि यसो हो, तपाईँ चाहिँ अलिकति अध्ययन नगर्ने मान्छे रहेछ यसमा, किनभने सांसदको काम नीति नियम र कानुन बनाउने हो, पोलिसी मेकिङ हो. मेरो मुला ल्याएर तपाईँलाई खुवाउनु त के गाह्रो छ त? मैले जुम्ला ल्याइदिएको छु, मैले बिहान खानु न, अहिले बाहिर खुवाइदिन्छु तपाईँलाई. होइन, नियम बनाउने हो, आम जनताले, आम जनताको नियम बनाउने हो नि त. त्यसका लागि मैले गरेर बिजुली थियो जुम्लामा, गाउँमा बिजुली पाल्न भएको थियो जनताले, रात दिन कराएर बिजुली बनाएको छु मैले. अब त्यहाँ बिजुली भयो भने के हुन्छ भोलि? त्यो मुलाको अचार बनाउने फ्याक्ट्री सुरु हुन्छ. राज्यले तपाईँको नीतिमा सहयोग गर्छ, तपाईँको प्रयासमा? होइन, कयौँ ठाउँमा हामीलाई अवरोध गरेका छ, होइन, तर पनि हामी जबरजस्ती गइराखेका छौँ. बजेट त चाहियो, जबरजस्ती गरिरहेको छौँ. जस्तो अस्ति कर्णालीमा 19 करोडको बजेट हाल्नुभयो, भोलिबाट संसदमा तपाईँको बजेट भएन, के का लागि 19 करोड हालेको भनेर हामीले बोल्यौँ, मन्त्रीसँग बसेँ. म त सिधै भनेको थिएँ त्यो दिन, बजेट यदि कर्णालीका लागि तिमीलाई हालेन भने हामी जुत्ता हान्न सक्छौँ, त्यो हाम्रो अधिकारको कुरा. 100 करोड बजेट थपिदिनु भएको छ, अराजक भने भएन, सराजक भने भएन. किनभने जब विभेद हुन्छ भनेपछि त विस्फोट त हुन्छ नि त. त्यो त कर्णालीबाट पहिलो व्यक्ति हो नि त म. यदि जुम्लामा मलाई जनताले जिताएर नपठाइदियो भए यहाँभन्दा अगाडि पनि सांसद नभएको हो र कर्णालीमा आएको हो नि त, होइन? यहाँभन्दा अगाडि 2015 सालदेखि 2048 साल निरन्तर आइरहेको छ त मान्छे हरेक 5 वर्षमा. तपाईँ आएपछि मात्रै कर्णाली सुनिएको हो. मैले किन भन्नु, त्यो तपाईँहरूले झन् आज किन मलाई इन्टरभ्यू बोलाएको त? खै, त्यहाँभन्दा अगाडि त कोही मान्छे ल्याउनु हुन्थ्यो नि तपाईँहरूले. रात दिने ज्ञानेन्द्र साई आइदिनु पऱ्यो भनेर तपाईँहरू 2-3 महिनादेखि लागिराख्नु भएको छ किन त? वाइ? खै त, मेरो यहाँभन्दा अरू सांसदलाई किन बोलाउनु? यो मैले भन्ने कुरा होइन, आम सर्वसाधारण जनताले भन्ने कुरा. जनताले त्यो महसुस गरेका छन्. मैले कसरी डिटरमाइन गर्न सक्छु? गएर तपाईँले जनतामा एउटा क्यामेरा लगाएर सोधेर आउनुहोस् न त, जनताले जे भन्छ नि त्यही बजाउनुहोस्. अनि ज्ञानेन्द्र साई जनताको कुरा बोल्ने हो भनेर त जनताले पनि भन्छन्. मेरो काम अहिले के हो भने, जस्तो कर्णालीको आवाजलाई मैले के भने, मैले 5 मुद्दा भनेको थिएँ मैले चुनावको बेला, मैले कहिल्यै बिर्सेको छैन, म त्यही कुरामा लागिरहेको छु. पहिलो कुरा, बिजुली गाउँ गाउँमा पुर्याउँछु भन्थ्यो. अहिले तपाईँ जानु भने कर्णालीको 70% गाउँमा बिजुली पुगिसक्यो जुम्लाको. मैले चुनाव जित्दै गर्दाखेरि जुम्लाको सिन्जाको नाकमा भन्ने ठाउँमा बिजुली थियो, त्यहाँबाट 87 किलोमिटर माथिसम्म अहिले हामीले बिजुली पुऱ्याइसक्यौँ. चुकेनी जलविद्युत आयोजना 3 वर्ष अगाडि बन्नुपर्ने आयोजना अल्पत्र अवस्थामा थियो, रात दिन डेलिगेसन गरेर त्यो जलविद्युत आयोजना अहिले बाल्यौँ हामीले. 132 केभीको लाइनको हिजो टिम भर्खर अस्ति मसँगै गएको छ एउटा टिम, 132 केभीको कुलमान घिसिङलाई सम्म लगेर त्यसको हामीले डेलिगेसन गरायौँ. र त्यति मात्र नपुगेर अहिले 1 मेगावाटको बिजुलीको सोलर प्यानल जुम्लाको घुघुतीमा निकाल्दैछु बिजुलीका लागि, जो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई काम लाग्छ भनेर. अनि अर्को हामीले के गर्यौँ, 33 केभीका लाइन अब करिब अन्तिम यही असारमा अघिल्लो असारमा बाल्ने भने हो. अब मैले गर्ने होइन नि त, सरकारले गर्ने हो. सरकारका के बाधा अडचनका कारणले गर्दा बन्न पाएको छैन, अझै समय केही लाग्ला. त्यो पनि हामीले पुरै प्रक्रियामा गएर बजेट गएर टेन्डर सेन्डर परेर पोलसोल गाड्ने सबै काम भएर सकिसकेको अवस्था छ. अर्को, फोन जुम्लाबाट हामीले भिडियो कल गर्न पाउँदैन थियो. अहिले हामीले 6-7 नयाँ टावरहरू स्थापना गरेका छौँ. कराई हामीले गरे होइन, त्यो फेरि सरकारले गरे है, तपाईँको दबाबमा गर्नै पऱ्यो त, त्यो बाध्यता छ नि हजुर, होइन? किनभने त्यो बाध्यता हो नि त, त्यहाँको जनप्रतिनिधि हो नि त म भनेर त्यो सुरु गऱ्यौँ. एउटा मुद्दा त्यो थियो, एउटा टेलिकमको मुद्दा थियो. अझै टेलिकमको मुद्दा सकिएको छैन, भर्खर त 2 वर्ष नै भएको छैन नि त, अझै 3 वर्ष बाँकी छ नि त. अब यसलाई सुरुवात गर्दैछु, पग्नुहोस् न एकछिन, सुरुवात गर्दैछु, गाह्रो छ गर्दैछु. अब अर्को कुरा, एयरपोर्ट भनेको थियो. अब एयरपोर्ट अहिले पनि बजेट 12-13 करोड गएको छ, अघिल्लो वर्ष 4 करोडको फिर्ता भयो. अब बजेट फिर्ता हुन्छ त त्यसमा मेरो के कमजोरी?
त्यो त सरकारको कार्यान्वयन गर्ने कुरा हो नि त. सरकारले खर्च गर्दैन, अब मैले त्यहाँको डिजी नियुक्त गर्ने मेरो अधिकार हुँदैन, सांसदको त्यहाँ टेन्डर खुलाइदिने मेरो अधिकार हुँदैन. मेरो एउटा अधिकार के भने एयरपोर्ट बनाइदेऊ भने त बजेटिङहरू दबाब सिर्जना गर्ने. अब त्यो अब अर्को एउटा मुद्दा हाम्रो के थियो भने जस्तो त्यहाँको लोकल प्रडक्टलाई बजारीकरण गर्ने भन्ने. स्याउलाई हामी सुरु गर्दैछौँ, अब आलुको बिउका लागि अहिले 1 करोड बजेट छुटाइदिएको छ, त्यो स्पेसल बजेटै मागेर. त्यो पनि अर्थमन्त्रीले तपाईँ सांसदहरूले 5-5 करोडमा के गर्नुहुन्छ भनेपछि यो 1 करोड आलुको लागि हाल भनेर त्यो सुरुवात गरेको. अब 1 करोडको आलुको बिउ नयाँ भयो भने किसानले भोलि त्यो आलु त गाउँमै बेच्न पाउँछ नि त. अब भोलि आलु बेच्ला, त्यसले सोतो बेच्ला, त्यसलाई हामी बजारीकरण गर्छौँ. अब डन्ठेलको तेल ल्यायौँ हामीले अघिल्लो वर्ष, आफै पनि उठायौँ, तर त्यो तेल के भयो भने अहिले हामीले त्यसलाई ल्याब टेस्ट गर्दाखेरि त्यो खान अलिकति त्यो जम्ने भएको हुनाले खानालाई अलिकति छैन भन्ने भयो. त्यो भएर अहिले हामीले गाह्रो भइराखेको छ. त्यो त गुणसँग मैले डन्ठेलको तेलको गुण परिवर्तन गर्न त मैले सक्दैन नि त. मैले एउटा सांसदले जति गर्ने गर्ने हो. अब रोडमा हेर्नुहोस्, बजेटै थिएन. जुम्लाको सिजाको मान्छेले बिचरा कालो सडक कस्तो हुन्छ देखाएको थिएन. अहिले 6-7 किलोमिटर अहिले पिच गरेका छौँ, अब 87 किलोमिटर बाँकी छ. त्यसलाई अब ठेक्कामा लाउने प्रक्रिया अगाडि बढाउने काम गरिराखेका छु. मैले जति सकिन्छ गर्ने, सकिनँ भने ए मेरो दाजुभाइ मैले सक्दिनँ भने के को लाज शर्मको कुरा छ त्यहाँ. हो त्यो, तर माओवादीको जस्तो हुनु भएन. कस्तो? किनभने एकजना माओवादीले के गरेछ भने जुम्ला भ्रष्टाचारी पनि हुन्थ्यो नि अलिअलि, किनभने उनको श्रीमतीले के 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 भ्रष्टाचार काण्ड गरे. नामै खुलासा गरिदिउँ न, छोडिदिनुहोस् त, अब नामै नगरौँ. माओवादी माघमा गएर चाहिँ ज्ञानेन्द्र साई चोतो खाई भन्दै थियो, पुरा नाटक गरेछ क्या. त्यस्तो होइन, राजनीतिमा के भने राम्रो काम गरेपछि समर्थन गर्ने हो. माओवादीकै नरेश भण्डारीले गरेको राम्रो कामको मैले जहिले पनि समर्थन गर्छु. माओवादीकै त्यो क्षेत्रबाट पहिलाको सांसद भएका हाम्रो महतजीले राम्रो काम गर्नु भने म समर्थन गर्छु. माओवादीकै गृहमन्त्री हुन् नारायण गाई श्रेष्ठ, उहाँले भुटानी शरणार्थी काण्डमा, भुटानी शरणार्थी काण्ड बोल्न चाहिँ अहिले राष्ट्रपति साथीहरू बोलिरहेको छन् तर काम चाहिँ नारायण गाईले गरे. फेरि भन्नुभयो उहाँले गरेको त्यो काममा मेरो समर्थन छ नि त. तर भुटानी शरणार्थी प्रकरण जसरी टुङ्गी हो, यो अपेक्षा तपाईँले गर्नुभएको थियो? अब मेरो त अपेक्षा पहिलेदेखि यही थियो, किनभने अन्तिम फाइल नै पूर्व गृहमन्त्री कहाँ पुग्छ त्यहाँभन्दा माथि बढ्दैन भन्ने नै थियो. तपाईँको निष्कर्ष त्यही थियो? मेरो निष्कर्ष कहाँनिर त्यो थियो भने त्यति पनि गर्नु ठुलो कुरा थियो, किनभने सत्ता आफ्नै हातमा थियो, शक्ति आफ्नै हातमा थियो. प्रमाण खोज्ने हो नि हजुर, प्रहरीका डिआइजी चिफहरूले पनि भनिसकेको थियो प्रमाणै भेटेन. तपाईँ र म दुईजना बस्यौँ, तपाईँले चाहिँ दुनियाँ मान्छे पैसा उठाउनु भयो, पैसा मलाई दिनुभयो उदाहरणका लागि मानौँ. अब कि त तपाईँलाई कुटेर यसलाई पैसा दिए भन्नु पऱ्यो तपाईँले. अब मेरो कहीँ सहनता देखिएन भने अन्त कसरी तपाईँले मैले बोलेर हुन्छ? त्यो अन्तिम अस्त्र पूर्व गृहमन्त्री सक्यो, त्यहीँसम्म गयो. कमसेकम पूर्व गृहमन्त्री त पक्राउ पऱ्यो, निस्किसक्नुभयो. होइन ल, होइन मुद्दा त अदालतमा छ नि त. कमसेकम तपाईँको पूर्व उप प्रधानमन्त्री भइसकेका मान्छे नेकपा एमालेको सचिव जस्तो भन्छे. अब जम्मैलाई सेटिङ मिलाएर निकाल्छन् भन्ने चर्चा पनि छ नि. निकाल्छन् यिनीहरूले, यिनीहरूले राम्रो काम त गर्दैनन् पक्कै, होइन निकाल्छन्. तर यसको मतलब यो होइन कि बार्गेनिङ गर्ने होइन. तिम्रा भुटानी शरणार्थी काण्ड खै त्यो भएर हाम्रा सहकारी काण्ड लुकाऊ भन्नु हुँदैन. त्यस्तो हो, दुइटै गर हाम्रा लागि, सबै गर. चाहे भोलि अपराध मैले गरे पनि म अपराधी हो, तर संसद सेटिङमा चल्नु भएन. तपाईँलाई एउटा प्रश्न गरौँ. यो देशको प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाको मेयर बालेनबीच जसरी शीतयुद्ध चलिरह हुन्छ नि, प्रधानमन्त्रीकै लेभलबाट एउटा मेयरसँग न्यू खोज्ने कुरा, उहाँका विरुद्ध बोल्ने कुरा, यो स्वाभाविक लाग्छ यहाँलाई? अस्वाभाविक लाग्छ मलाई. उहाँले त मेरो भाषण सुनेर हिजो उहाँको एकजना नेताले भन्दै थियो मलाई, प्रधानमन्त्रीले तपाईँको कुरा सुन्नुभएछ यस्तो नबोलिदिनु होला भन्दै थिए. अटोक्रेसी होइन यो देश, प्रजातन्त्र हो यो देश. आज पनि भन्छु केपी ओलीले शेरबहादुर देवाले बनाएको देश होइन, यो पृथ्वीनारायण शाहले बनाएको देश हो, बुझ्नुभयो. राष्ट्र संस्थाले बनाएको देश हो, छाती खोलेर बन्न सक्नुपर्छ. न गणतन्त्रले बनाएको, न लोकतन्त्रले बनाएको, न प्रजातन्त्रले बनाएको देश हो, राजा र जनता मिलेर बनाएको देश हो. पर मरिसकेका पर जर्मनका मार्क्स आएर बनाएको देश होइन यो, गौरव गर्नुपर्ने कुनै कारण छैन. मरिसकिया पर रसियाका लेनिन आएर बनाएको देश होइन यो, न उत्तरका चिनका माओसेतुङ आएर बनाएको देश होइन, राजा र जनता मिलेर बनाएको देश हो. कसैलाई घमण्ड लाग्छ, कसैलाई अप्ठ्यारो लाग्छ, लागोस् सत्य है यो. त्यही भए हुनाले केपी ओलीसँग डराउने, शेरबहादुरजीसँग डराउनु पनि कुनै कारणै छैन.
न यिनीहरूले यो देश बनाएको बोली नरम छ नि आजभोलि पहिले भन्दा त संसदमा पनि त्यति होइन त्यो तपाईँलाई लाग्ने हो किनभने तपाईँलाई त के लाग्छ नि ज्ञानेन्द्र शाहले कसरी खोइल्याउँ भन्ने लाग्यो होला त्यही भएर बोलिराख्नु भएको छ मैले बोल्ने कुरा हो र हिजो लाग्नुपर्ने त्यस्तो कारण छ कारण भएर त सोध्यो होला तपाईँ नत्र कसरी सोध्नुहुन्छ त्यो त अब त आँखा देखा देख तपाईँले त्यस्तो बोल्न मिल्छ जब कि दुई दिनको संसदमा पहिलोपटक यदि कसैले प्रधानमन्त्रीलाई तपाईँ झुटो भनेर बोल्ने त्यो बोली नरम हुन्छ अनि के आधार तपाईँले मलाई नरम भने मैले यो दुई दिनको कुरा गरेको होइन पछिल्लो दुई तिन महिना यताको कुरा कसो तिन के तपाईँको व्यस्तता भएर अलिकति कसो तिन महिना दुई तिन महिना यता जसरी तपाईँ म आएकै आज चार पाँच दिन भयो अमेरिकाबाट आउनु नेपाल आएको यिनीहरूको सरकार भनेको एक दिन कि दुई दिन भएको थियो म अमेरिका गएको कति दिन बस्नुभयो अमेरिका म 36 दिन बसेँ 22 के थियो तपाईँको खास अमेरिकाको नेपालका नागरिकहरूसँग भेटघाट थियो विशेष गरेर जस्तो अहिले त्यही सम्बन्धमा भोलि पनि परराष्ट्र मन्त्रीलाई भेट्दैछु म जस्तो त्यहाँ जनताले दुःख पाइराखेको छ चाहे अमेरिकामा होस् चाहे दुबईमा होस् चाहे कतारमा मलेसियामा होइन मैले अस्ति दुबईमा गए पनि यो यो समस्या छ तिमीहरू अहिले अमेरिकामा निरन्तर नेपालीहरूको जस्तो समस्या के छ भने अब जसरी यहाँ रोजगारी सिर्जना नगरेर उनीहरूलाई अमेरिका पठायौँ हामीले दुबई पठायौँ कतार पठायौँ अलिअलि पैसा भएका अमेरिका गए अलिअलि पैसा नभएकाहरू अन्य ठाउँमा गए होइन अब दाजुभाइहरू कोही कतार मलेसिया गए बिचरा आश्रम गरेर उनीहरूले पठाएको रेमिटान्सले तपाईँ हामी आज बाँचिराखेका छौँ तर उनीहरूलाई यो देशमा त न्याय दिएनौँ दिएनौँ यदि देशमा न्याय भइदिए भए आफ्ना छोराछोरी छोडेर अर्काको देशमा काम गर्न कसैलाई रहर हुँदैन तर अहिले उनीहरूलाई विदेशी पनि बनाइदिएका छौँ फेरि है अनि अर्को कुरा के गरिदिएका छौँ भने त्यहाँ गएर पनि दुःख दिएका छौँ क्या जस्तो त्यहाँ गएपछि त नेपाल भएपछि त एमएससीमा आउनु पऱ्यो केही काम होला अब एमएससी कति टाढा छ जस्तै डालस टेक्ससबाट झन्डै 2100 किलोमिटर टाढा छ नेपालको एमएससी झन्डै क्यालिफोर्नियाबाट 4500 किलोमिटर टाढा छ बिचरा एउटा कागज गर्नका लागि क्यालिफोर्नियाबाट बिचरा प्लेन चढेर 6 घन्टामा डिसी आएर प्लेन चढ्यो भने 6 घन्टा गाडीमा आयो भने त 2-3 दिन नै लाग्छ यहाँबाट पर अँ गए बराबर के साउदी अरब गए बराबर अनि त्यहाँ दुःख दिएको छ अनि राजदूतको घर ठुलो छ राजदूत अब सानो छ अनि यस्तो अपमान छ त्यो भयो भने त्यो कुरा चाहिँ समस्या समाधान गर्ने भन्ने कुरा त आयो नि त कमसेकम म त्यहाँ गएपछि हिजो संसदमा उठ्यो भोलि परराष्ट्र मन्त्रीसँग यही विषयमा छलफल गर्दैछु आरजु राणासँग भोलि छलफल गर्दैछु अरू देश 11 समस्या होला नि है अस्ति दुबईमा गएँ मैले दुबईमा पनि यही समस्या थियो त्यो एमएससीमा कमसेकम तिमीहरूले यो गर्ने कुरा गरेँ मैले राजदूतसँग बसेर कुरा गरेँ यहाँ परराष्ट्र मन्त्रीसँग बसेर कुरा गरेँ अस्ट्रेलियामा समस्या थियो अस्ट्रेलियामा राजदूतलाई नै राखेर यो काम यसो गर्नुहोस् कर्मचारी थप्नुहोस् भने हङकङमा गइयो हङकङमा आएपछि यहाँ यो थियो महावाणी दूतले चाहिँ तपाईँको झन्डै 18-20 लाखको पर महिनाको भाडाको घर आओस् नि दूतावास चाहिँ यत्रो बनाउने यो काम चाहिँ गलत भयो यसलाई रोक भनियो अब म आफै भइदिए भए कार्यान्वयन गर्थेँ आफै छैन आवाज उठाउनु न हो सम्बन्धित क्षेत्रलाई खबरदारी गर्ने न हो त्यसका लागि गएको थिएँ म 15 स्टेटमा पुगेँ झन्डै 22 कार्यक्रम गरियो सबै नेपाली दाजुभाइसँग र अमेरिकाको संसदमा पनि गएँ म स्टेट संसदहरूमा र त्यहाँको सांसदहरूले पनि सहयोग गर्नुभयो त्यहाँको मेयरहरू पनि आउनुभयो सहयोग गर्नुभयो जस्तो त्यहाँको कानुनहरू नीतिहरू बुझ्ने मौका पनि पाइयो र मैले अमेरिकाको मेरिल्यान्डको संसदमा सम्बोधन पनि गरेँ नेपालीमै सम्बोधन गरेँ मैले होइन त्यसपछि त्यो हिसाबले के भयो भनेपछि बिल्कुलै देशका जनता अहिले जस्तो नागरिकता दिएको छ एनआरएनलाई किन नागरिकता दिएको थियो खोस्टो त्यसले केही कामै गर्दैन न जग्गा किन्न मिल्छ न भिसा बनाउन मिल्छ न पास बनाउन अनि किन नागरिकता दिए यस्तो कमजोरी सरकारले जो गरिराखेको छ यो कुरा त गलत हो नि त हामी एकचोटि मित्र राष्ट्र बङ्गलादेशको प्रसङ्ग जोडौँ बङ्गलादेशमा जसरी विद्यार्थीको सानो झिल्कोबाट आन्दोलन सुरु भएर जुन रूप लियो सत्ता परिवर्तनकै रूप त्यहाँको प्रधानमन्त्रीले देश छोड्नुपर्ने परिस्थिति बन्यो बेला बेला नेपालका नेताहरूले पनि अब बङ्गलादेश बन्न सक्छ है विचार गर भनेर चेतावनी दिइरहेका छन् अब जस्तो बङ्गलादेश बन्यो भने प्रचण्ड सुरक्षित हुन्छ नि त प्रचण्ड लखन्नुपर्छ नि सबभन्दा बढी यो व्यवस्था ल्याउने मान्छे दोषी यदि कोही हो भने प्रचण्डजी हो नि त गणतन्त्र ल्याउने प्रमुख दोषी प्रचण्ड सबभन्दा यो अराजकता ल्याउने यो देश विखण्डनकारी सिद्धान्त ल्याउने मुख्य मालिक हो नि त उहाँ त उहाँलाई जनताले छोड्छ होला त्यो भएर जोगिने चाहिँ को को हुन् जोगिने पनि नयाँका साथीहरू जसमा यो व्यवस्था ल्याउनलाई केही गरेका छैनन् तिनीहरू जोगिन्छन् होला अलिक खुलाएर भनौँ न सिधै कुरा जसले गल्ती गरेका छैन तिनीहरू जोगिन्छन् जो गल्ती गरेका छन् ती जान्छन् त्यो सम्भावना चाहिँ देख्नुहुन्छ किन छैन सम्भावना दुई तिहाईको सरकार ल्याएको हेसेको हसिनाको त हालत त्यस्तो भयो दुई तिहाई ल्याएको थाहा छ 7 महिना मात्र अगाडि अनि यी त दुई तिहाई पनि छैनन् अनि यिनीहरूको हालत के हुन्छ त्यसका लागि जनता एकजुट बन्नु पऱ्यो जनता नै यो सबभन्दा ठुलो शक्ति अब यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा जो संसदमा लेखेनन् भने संविधानमा यो दुई तिहाई हुँदाहुँदै अनि लखड्न सुरु गर्नुपर्छ
त्यसको नेतृत्व तपाईँले गर्नुहुन्छ? मैले किन गर्नु, जनताले जसलाई पत्याउँछ नि त्यसले गर्ने, कसै न कसैले त अगाडि सर्नुपर्छ, आइहाल्छ नि, कोही न कोही आउँछ। भोलि देश बनाउने कुरामा तपाईँ नै आउनु सक्नुहुन्छ, तपाईँ पत्रकार मात्र भएर बस्ने पनि कुरा होइन नि त, तपाईँ बालेनहरू पनि त एक ठाउँमा आउनु सक्ने सम्भावना सकिन्छ नि, सकिँदैन, छलफल चलिरहेछ त्यो त्यहाँ, त्यस्तो खास केही छैन, होइन, कुराकानी चाहिँ भइरहेको हुन्छ, त्यस्तो खास केही छैन। पछिल्लो समयमा जो यो बागमती किनारको विषयमा सर्वोच्च बोलेको छ, नदी आसपासको 20-20 मिनट थप संरचना आज मात्र बोले हो र सर्वोच्चले जो व्याख्या गरे आदेश गरेको छ आज गरे, यसमा तपाईँहरूको पार्टीको धारणा के छ? अब आज गरे हो र यो आज गरे हो, आज काठमाडौँ महानगरपालिकाको मेयरले बोल्नु भएको छ नि, पहिला केपी ओलीको सरकार भएकै बेला गरे, त्यतिखेर केपी ओलीले चुप लगाएर बसे, जब कि काठमाडौँ महानगरपालिकाको मेयर पनि केपी ओलीजीकै पार्टीको मान्छे थिए, अहिले किन उछाल, अनि अहिले चाहिँ किन उछालिएको, किन उछालिएको अहिले? म अहिले पनि के भन्छु भने सर्वोच्चले गरेका सबै फैसला सही हुन् भन्ने होइन, जनताको त्यहाँ यदि जमिन पर्छ भने मुआवजा दिएर जनतालाई, यदि तपाईँले सरकारले त्यो योजना नै बनाउने हो, यदि कसैले सरकारी जमिन हडपेको हो भने त्यो खाली नै गर्नुपर्छ, तर जनताले बकैदा पैसा हालेर मालपतकारलेबाट बकैदा किनबेच भएको जमिन हो भने जनतालाई मुआवजा दिएर खाली गर्नुहोस् न। तर प्रधानमन्त्रीले मुआवजा दिन त सम्भव छैन भन्नुभएको छ, सम्भव छैन भनेपछि त अनि फैसला गर्न किन लगाएको सर्वोच्चले? सरकारले लगाएको हो, त्यो लगाएको होला नि त, यिनीहरूको त आफ्नै पार्टीका कार्यकर्ता हुन्छन् न्यायाधीश, संवैधानिक परिषदमा अनि पार्टीको एउटा कार्यकर्ता ल्याएर अस्थायी न्यायाधीश बनाउँदै न्यायाधीश बनाउँछ, देख्नु भएको छैन तपाईँले? यो किन भइरहेको होला, यसको पछाडि केही कारण छ जस्तो लाग्छ यहाँलाई? त्यसो हो भने यसको पछाडिको कारण चाहिँ सरकार नै होला, किनभने केपी ओलीलाई एउटा स्टन्ट गर्न मन लाग्यो होला, रहर लाग्यो होला, अल्झाउनु पऱ्यो नि त, यतातिर अल्झायो जनता यतातिर उहाँले त सरकार स्टन्टबाजहरूको होइन भनेर बोल्नुहुन्छ नि उहाँका पार्टीका मान्नेहरूले, विचार अहिले फेसबुक हेरे हुन्छ नि उहाँको कति स्टन्ट हुन्छ, बिहान बिहान मलाई यो मन पर्यो भनेर हाले हुन्छन्, लाज श्रणम भन्छ, त्यो हाल्नेले अस्ति जुम्ला जान सकिनँ भनेर हाल्नु न, ल हालौँ त देखाउँ त भोलि बिहानै, तपाईँले त्यो खर्च नि प्रधानमन्त्रीको निजी सम्पत्तिबाट बेहोर्नुपर्छ, तिराउनुपर्छ नि, कसैको बाउको ठाउँबाट त्यो, मैले भोलि कुनै कार्यक्रममा जान्छु भने सांसदका हैसियतले म बिरामी परेँ या मेरो मौसम खराबीले म जान सकिनँ भनेपछि मेरो कमजोरी हुँदैन, तर जानाजान म त्यो कार्यक्रम गर्न लाउने, खर्च गर्न लाउने अनि नजाने भने मेरो दोष होइन, तिराउने हो त्यो, तिर्नुहुन्छ? तिर्न त के तिर्लान्, तर मैले आफ्नो आवाज उठाउने कुरा त उठाउने हो नि त, तिराउनेको अदालतले तिराउने हो, अदालत तिराउँदैन। केही दिन अगाडि संसदमा माओवादी र एमाले बिच एउटा गम्भीर आरोप प्रत्यारोप के चल्यो भने, योगेश भट्टराईलाई तपाईँ त युद्धकालको समयमा हतियार तस्करी गर्ने व्यक्ति हो भनेर भन्नुभयो, हतियार तस्कर गरेर किन्यो कसले माओवादीले, र माओवादीलाई उहाँले हिंसात्मक द्वन्द के शब्द प्रयोग गर्नुभयो, यसमा यहाँको टिप्पणी के छ? तात्तन छार भुइन टोइन तात्तन छार, दुइटै चोरकर आएछ केही न केही तपाईँ बेकार, कस्ता रहेछन् त यिनीहरू, तपाईँले देख्नुभयो नि, एउटा बिचरा सरकारकै नजिक बसेर हतियार तस्कर गर्दा रहेछन्, अर्को त्यही तस्करसँग हतियार किन्दो रहेछन् र नेपाली जनता मार्दा रहेछन् है, तर त्यही संसदमा माइती घरमा 34-35 आन्दोलनरत एकजनाको विषय उठ्दैन है, जो दलितको लागि एउटा अभियान सुरु, दलितको लागि भइरहेछ त अहिले, जस्तै दलित खै भन्दाखेरि अहिले समानुपातिकमा पाइराख्नु भएको छ, मन्त्री चाहियो भन्ने छ, होइन मन्त्री बनाएनन् भने त यिनलाई किन भोट हाल्छौ त, खै प्रचण्डको पछाडि हतियार बोकेर हिँडे होइन, लास्टमा के पायो आलु, राजाले मन्त्री बनाइदिएको थियो त हिजो दलितलाई, हेरालाल विश्वकर्माले देशको नाममा राष्ट्रको नाममा सम्बोधन गरेका होइनन्, हरेक राजकालमा तपाईँको अहिले पनि लिस्टपल्टाएर हेर्नु भने हरेक तपाईँको मन्त्री परिषदमा एकजना दलित हुनुपर्छ भनेर नीति नै बनाएको थियो त्यतिखेर, यो भन्न सक्छन् ती साथीहरूले, हिम्मत छ? हेरालाल विश्वकर्मा राजाका पालाका मन्त्री हुन् र जातीय छुवाछुत विरुद्धको कानुन राजाले ल्याएको भन्न सक्छन् कसैले? हिम्मत छ सत्य कुरा बोल्ने? प्रचण्डको पछाडि दौडिएपछि त्यही हुन्छ, म अहिले पनि भन्छु दलित खै भन्ने कुराको आन्दोलनको म पूर्ण साथ र समर्थन दिन्छु, तर इतिहासलाई पनि सुरक्षित गर्नुहोस्, सिर्फ तपाईँको राजालाई गाली गर्ने काम नगर्नुहोस्, र आज यदि यो देशमा यदि जातीय छुवाछुत विरुद्धको कानुन यदि कसैले ल्याएको हो भने राजा महेन्द्रले ल्याएको कानुन, त्यो पनि कस्तो स्टोरीबाट थाहा भएको थाहा छ, राजा महेन्द्र भ्रमणमा जाँदाखेरि पहिला राणाले ल्याएको थियो नि त यो छुवाछुतको कानुन, त राणाहरूले ल्याएको हो नि त यो जातीय छुवाछुतको कानुन, छुवाछुत गर्नुपर्छ भनेर ल्याउने राणाहरू हुन्, त्यतिखेर राजाहरूले केही गर्न सक्ने अवस्था थिएन,
जब राजा महेन्द्रले सत्ता हातमा लिनुभयो त्यसपछि उहाँ एउटा विदेश भ्रमण एउटा भ्रमणमा जाँदाखेरि यहीँ नेपालकै एउटा जिल्लाको भ्रमण जाँदाखेरि उहाँले चाहिँ एउटा गुफामा गएपछि त्यहाँ चाहिँ यो अछुत गुफा भनेपछि किन भनेपछि यता एउटा छेत्रीले एउटा दलितले छेत्रीको छोरी बिहे गर्यो त्यही भएर यसलाई गाउँ निकाला गरेको छ भनेपछि उहाँले तत्काल चौतारामा बसेर लेखेको कानुन हो जातीय छात्र विरुद्धको ऐन अनि उहाँले त्यो कानुन लेख्न लाउनुभयो अनि आएर पारित गरेर जातीय अब नेपालमा जातीय छुवाछुत गर्यो भने यो चाहिँ जघन्य अपराध हुन्छ भन्नुभयो लागु नगर्ने त यहीँ प्रधानमन्त्री हुन् नि त लागु गरे अब लागु गर्न सकेन उनीहरूलाई अनि यिनै दलिललाई उचालेर तपाईँको हतियार उठाएर अनि प्रचण्ड बाहुनको छोरो यो देश लुटे होइन अब हामी अन्त्यमा त्यो भए हुनाले म के भन्छु भने साथीलाई तपाईँको आन्दोलनमा मेरो सादर समर्थन छ तर सिर्फ जातको कुरा मात्र होइन व्यवस्थाको कुरा प्रमुख हो व्यवस्थाभित्र इम्प्रुभ गरौँ अहिले पनि कोही मान्छे जातमा जन्मेका आधारले त्यो मान्छे ठुलो र त्यो मान्छे सानो हुने यदि परम्पराको हामीले विकास गर्छौँ भने अबको 100 वर्ष पछाडि पनि यो देश जहाँको त्यहीँ हुन्छ अन्त्यमा अब कर्मका आधारमा गर्ने हो आज जो दलित भनिराखेका छौँ दलित हुन् त वास्तवमा यो एनजिओले दलित भन्ने शब्द ल्याइदिए होइन विश्वकर्मा हुन् परिवार हुन् म साई हो उहाँ विश्वकर्मा हो परिवार हो एउटा जात हो नि नेपालको होइन हामीले त्यसमा त प्राउड गर्नुपर्छ नि त जस्तै के भएन सिकर्मी भनेको आज तपाईँको ट्रेनिङ दिएर पैसा दिएर बिचरा कपडा सिलाउन सिक्नुपर्छ उहाँहरूले कपडा सिलाइदिएर त आज तपाईँ हामीहरू हाम्रो शरीर नाङ्गो शरीरलाई ढाक्ने बनाएको एउटा वैज्ञानिक होइन हामी अन्त्यमा एउटा मैले एउटा कुरा सुन्नुहोस् न वैज्ञानिक हो कि होइन आज यो देशको धर्म संस्कार यदि कसैले जोगाएको छ भने दमाई दाजुभाइहरूले जगाएको होइन बाजा बजाइदिएर जोगाएको होइन संस्कार बचाइदिएको होइन नेपाली परम्परा बचाइदिएको होइन हो नि त आज फलामको काम यदि नगरिदिएको भइदिए भए लोहार दाजुभाइले आज कृषियोग्य जमिन उत्पादन हुन्थ्यो र हामीले खाना पाउँथ्यौँ उहाँहरू वैज्ञानिक जात हो क्या उहाँले दलित भन्नुको सट्टा वैज्ञानिक भन्नुपर्थ्यो क्या तर एनजिओले सधैँ उनीहरूलाई तपाईँको पिछडित गर्नलाई दलित भन्ने शब्दले आफ्नो स्वार्थका लागि स्वार्थलाई दलित होइन उहाँलाई वैज्ञानिक भन्नुपर्छ अन्त्यमा एउटा प्रश्न गरेँ चुच्चे नक्सा आयो केपिओले नै त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो स्टन बाज सिधा भाषा भन्ने कति स्टन जानेको के माटो आउँछ अब फिर्ता लु अहिले केपिओलीको सरकार चाहिँ ल्याएर देखाउनु त हामी स्वागत गर्छौँ के गर्नुहुन्छ माटो फिर्ता ल्यायो भने तपाईँले होइन माटो फिर्ता ल्याउनु भयो भने केपिओलीलाई पछिल्लो चुनावमा भोट हाल्छौँ हामी तपाईँ भोट हाल्नुहुन्छ हाल्नु देशको एउटा प्रधानमन्त्रीले माटो नै फिर्ता ल्याएर त्यहाँ भाराले लगेको नक्सा जग्गामा तपाईँको आफ्नो स्वामित्व सहित नेपाली सेना राखेर ल्याएपछि त हामीले प्राउड फिल गर्नुपर्छ हजुर हामीले भोट हाल्नुपर्छ ल्याउँछु भन्नुभएको छ नि उहाँले त भनेर भन्छ ल्याउनु पऱ्यो नि त म अहिले चन्द्रमा जान्छु म गइसकेँ नक्सा त आयो नि त नक्सा आएर के हुन्छ यी म अहिले चिनको नक्सा बनाइदिन्छु पङ पङ नक्सा चिन पनि हाम्रो क्षेत्रभित्र हो भनिदिन्छु कागजमा लेखिदिन्छु के जान्छ कागजले तातो अनुसार अन्त्यमा फेरि हामी अहिलेकै अन्तिम प्रश्न कार्यान्वयन गर्नुपर्छ क्या हजुर अन्त्यमा हामी मैले जुम्ला जान्छु भने म जुम्ला जानु पऱ्यो नि त होइन म अहिले भन्छु तपाईँको चन्द्रमा जान्छु अनि मैले चन्द्रमाको नक्सा बनाइदिएँ भने म चन्द्रमा गएको त होइन नि त अन्त्यमा यो जसरी दुई दिन यता सदनको गतिविधि भइरहेको छ उपसभामुखलाई हटाउनेदेखि लगायतका कुराहरू जसरी यस्तो काम भइरहन्छ यस विषयमा अन्तिम टिप्पणी गरौँ न मेरो केही पनि छैन टिप्पणी यिनको सत्ता बलियो भने यिनले त्यही गर्छन् भोलि राष्ट्रपाको सत्ता बलियो भने राष्ट्रपाले त्यही गर्छ यिनीहरू विचाराहरू यिनीहरू अहिले कमजोर छन् प्रचण्डसँग लाएर अनि त्यही भएर यिनीहरू बलिया भएका छन् अहिले यी सबै प्रतिपक्षी दललाई प्रचण्डले घुमाइरह हुन् हामीलाई सक्दैनन् अरूलाई सक्छन् होला हामीलाई सक्दैनन् त्यो हिम्मत प्रचण्डमा छैन जस प्रतिपक्षमा त सँगसँगै हुनुहुन्छ तपाईँहरू प्रतिपक्षमा त कुर्सीमा सँगसँगै बस्न भइहाल्यो नि होइन त्यसमा के आपत्ति छ र तर हामी कुनै सँगसँगै हुने अवस्थै रहन्न यो व्यवस्थाले भने मुख्य नायक प्रचण्ड हुन् त्यही भएर प्रचण्डका विरुद्धमै हुन्छ हाम्रो बस समय दिनुभयो यहाँलाई धन्यवाद हस् धेरै धेरै धन्यवाद आज हामीले जनसंवादमा कुरा गऱ्यौँ राप्रपाका सांसद प्रवक्ता ज्ञानेन्द्र साईसँग जनसंवादको आजको समय यही सकिन्छ बिदा दिनुहोस् नमस्ते